नमस्ते म हुँ राज गुरुङ तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने हामी हजुरलाई मुगलिङ नागदुङ्गा सडक खण्ड अन्तर्गत पर्ने सेक्सन सी यानी कि मुगलिङ मलेखु सडक खण्ड अन्तर्गत पर्ने मजिमटारदेखि मलेखु सम्मको सडकको अवस्था जस्ताको तस्तै कतै पनि कट नगरी हामी हजुरलाई आज देखाउनेछौँ र सँगसँगै विभिन्न सडक खण्डको बारेमा हामी कुराकानी गर्नेछौँ र सँगसँगै अहिले रात्रिकालीन समयमा यात्रा गर्नको लागि मनाइ गरेको छ अथवा भनौँ रात्रिकालीन समयमा सडक खण्डमा यात्रा गर्नको लागि सडक बन्द गरिएको छ। कुन सडक खण्ड हो हामी हजुरलाई आज जानकारी गराउँछौँ र सँगसँगै हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म दिने कोसिस गर्छु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र चौको घन्टी ट्याङ लगाएर बजाइदिनुहोला। त्यसैले योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेरेर नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोको सुरुवात भने मैले मजिमटारबाट सुरु गरेको थियो र अहिले पनि हामी धेरै अगाडि आइसकेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ। सडकको माथिल्लोपट्टि भागमा सडक फराकिलो बनाउनको लागि जुन किसिमको कटान गरेको थियो उक्त कटान गरेको ठाउँमा जुन किसिमको अहिले वालहरू उठाएको छ तर पनि यस ठाउँमा भने पहिरो छरिराख्ने हुन्छ र विशेष गरी पानी परेको बेला मात्र नभइकन पानी नपरेको बेला पनि अथवा फुस्रो पहिरो गइराख्ने हुँदा यस ठाउँमा पटक पटक सडक अवरुद्ध भएको योभन्दा अगाडिको अपडेट भिडियोहरूमा हामीले धेरै पटक जानकारी गराइसकेको अवस्था छ र अझै पनि यस ठाउँमा पहिरो नजाला भन्न सकिँदैन। जुन कुनै बेला पनि यस ठाउँमा पहिरो गएर सडक अवरुद्ध भने हुन सक्छ भने मुगलिङ नागदुङ्गा सडक खण्डमा एकदमै पहिरो जाने जोखिम रहेको ठाउँ यस ठाउँलाई पनि मान्न सकिन्छ। र आज हामी मुगलिङ नागदुङ्गा सडक खण्ड त्यसै गरी मुगलिङ पोखरा सडक खण्ड र त्यस्तै मुगलिङ नागदुङ्गा सडक खण्ड र त्यस्तै गरी बुटल नागदुङ्गा सडक खण्ड बारेमा पनि हामी एकैछिनपछि कुराकानी गर्नेछौँ र त्यसै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म दिने कोसिस गर्छु। त्यसै गरी हिजोको अपडेट भिडियो भने मैले हजुरमा मुगलिङदेखि मजिमटारसम्म सडकको अवस्था कति पनि कट नगरिकन जस्ताको तस्तै राखेको छु र जुन अपडेट भिडियोमा मैले जानकारी गराएको थिएँ कि मुगलिङ नागदुङ्गा सडक खण्डको सेक्सन सी यानी कि मुगलिङदेखि मलेखुसम्मको सडक खण्ड अन्तर्गत रहने हिजोको अपडेट भिडियोमा भने मुगलिङदेखि मजिमटारसम्मको सडकको अवस्था एकदमै काम न्यून भएको भनेर जानकारी राखिसकेको छु। यदि हजुरले हेर्नु पाएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र त्यसैले आजको अपडेट भिडियो भने हामी हजुरहरूमा मजिमटारदेखि मलेखुसम्म राखेको छु जुन चाहिँ तपाईँको हिजोको र आजको अपडेट भिडियो सरस्वती हेर्नुभयो भने मुगलिङ नागदुङ्गा सडक खण्ड सेक्सन सी यानी कि मुगलिङदेखि मलेखुसम्म सडक निर्माणको अवस्था के कस्तो भएको छ जस्ताको तस्तै छर्लङ्ग हुनेछ यदि हजुरले हिजोको र आजको अपडेट भिडियो सरस्वती हेर्नु भयो भने। र अहिले भने हामी पुरानो पिच सडकमा गुड्रेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ। पुरानो पिचको हकीकत भने एकदमै नाजुक देखिएको अवस्था छ। पिच एकदमै बिग्रिएको अवस्था छ। पिच कहीँ उब्केको अवस्था छ, कतै उठेको अवस्था छ, कतै खाल्टो भएको अवस्था छ भने कतै पिच भने भाँसिएको अवस्था छ। हुन त अहिले हामी पिच सडकबाट गुडेका छौँ र यो पिच सडकमा गुडेको भए पनि हामीहरू कुनै कच्ची बाटोमा गुडेको जस्तो महसुस हुन्छ र विशेष गरेर दुई पाङ्ग्रे स्कुटरहरूले चाहिँ विशेष ध्यान दिएर चलाउनु होला। खाल्टा खुल्टी र सडक उठेको कारणले गर्दाखेरि विशेष गरेर जुन किसिमको सवारी साधनको पछि नहिँड्नु होला, झुकिन सक्नुहुन्छ, हजुर दुर्घटना हुन सक्छ। त्यसै कारणले गर्दाखेरि विशेष गरेर दुई पाङ्ग्रे स्कुटरले भने सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ। र अहिले जुन किसिमको सडक बिग्रिएको छ यो पिच सडक विभागले मर्मत गर्नुपर्ने थियो र पनि मर्मत गरिएको छैन। हुन त अहिले मुगलिङ नागदुङ्गा सडक खण्ड निर्माणको क्रममा रहेको कारणले गर्दा पनि तपाईँको सडक विभागले यसलाई नबनाएको हुन सक्छ। तर यसले मुगलिङ नागदुङ्गा सडक खण्डमा यात्रा गर्ने सवारी साधनहरूलाई भने निकै नै अप्ठ्यारो पारेको देखिन्छ र जहाँसम्म लाग्छ मुगलिङ नागदुङ्गा सडक खण्ड निर्माण सम्पन्न हुनलाई अझै धेरै वर्ष लाग्ने देखिन्छ। तर कहिलेसम्म हामीहरू यस सडक खण्डमा यात्रा गर्दा सजाय पाएको जस्तो हुन्छ अथवा कसैले गल्ती गर्यो, कसैले भनेको मानेन भने उहाँहरूलाई मुगलिङ नागदुङ्गा सडक खण्डमा यात्रा गराइदिनु होला। पक्कै पनि उहाँहरूले यदि मुगलिङ नागदुङ्गा सडक खण्डमा यात्रा गरेको खण्डमा उहाँहरूले कुनै पनि गल्ती गर्ने छैन र हजुरले भनेको सबै मानेछ। किनभने अहिले मुगलिङ नागदुङ्गा सडक खण्डमा यात्रा गर्नु भनेको सजाय दिए बराबर हो। एकदमै पीडादायी यात्रा छ। मुगलिङ नागदुङ्गा सडक खण्डमा यात्रा गर्दा निकै नै शास्ति खेप्नु परेको छ सवारी साधनको चालकले पनि र त्यसै गरी सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले पनि। र अझ विशेष गरेर दुई पाङ्ग्रे सवारी साधन निकै नै गाह्रो छ। धुलो हिलोले गर्दाखेरि निकै नै शास्ति खेप्नु परेको छ दुई पाङ्ग्रे सवारी साधनलाई। अहिले मुगलिङ नागदुङ्गा सडक खण्ड निर्माण क्रममा रहेको भए पनि निर्माणको गति पनि एकदमै न्यून रहेको छ। यस्तो लाग्छ कि उहाँहरूले मुगलिङ नागदुङ्गा सडक खण्डलाई निर्माण गरिरहेको होइन कि उहाँहरू चाहिँ तपाईँ एकदमै टाइम पास गरिएको जस्तो लाग्छ। कामको गति हेर्दा एकदमै न्यून रहेको छ। हुन त कामको प्रगति हेर्दा लाग्छ उहाँहरूले अहिले विशेष गरेर चाहिँ सडक फराकिलो बनाउनको लागि चाहिँ माथिल्लोपट्टि भागमा चाहिँ
पार्ट कटन गर्नुपर्ने छ भने पार्ट कटिङ गर्ने, यस्तै गरी तल्लोपट्टि भागमा जहाँ चाहिँ तपाईँको सडक फराकिलो बनाउनको लागि चाहिँ भिरालो जमिन छ भने उक्त ठाउँमा वाल उठाएर सडक फराकिलो बनाउने, त्यसपछि ड्रेनको काम गर्ने, पुलहरूको काम गर्ने जुन भइ नै रहिरहेको अवस्था छ, कल्लो काम गर्ने र त्यसपछि बल्ल सडकको काम गर्ने हिसाबले उहाँहरू चाहिँ काम गरेको देखिन्छ। र पनि काम भने एकदमै ढिलाइ भएको जस्तो देखिन्छ र काम एकदमै अस्तव्यस्त देखिन्छ। लाग्छ कि उहाँले बिना योजना नै तपाईँको जहाँ पाए त्यही काम गरिरहेको जस्तो लाग्छ। विशेष गरी उहाँहरूलाई पनि समस्या हुनसक्छ। हाइवे हो, राजधानी छिर्ने मुख्य सडक जुनमा चाहिँ तपाईँको सवारी साधनको चाप अत्याधिक मात्रामा रहने कारणले गर्दाखेरि उहाँहरूलाई सडक निर्माणको काम गर्दा समस्या भएको देखिन्छ। र विशेष गरी उहाँले सडक निर्माणको काम गर्नुभन्दा अगाडि कहाँ चाहिँ अथवा कुन कुन ठाउँमा वैकल्पिक बाटोहरू प्रयोग गर्न सकिन्छ उक्त बाटोहरूको पहिचान गरेर सडक निर्माण कम्पनीले चाहिँ तपाईँको उक्त बाटोहरूलाई चाहिँ तपाईँको प्रयोगमा ल्याउने गरेर सडक निर्माण गर्न सजिलो हुन्थ्यो होला, जुन चाहिँ उहाँहरूले कति पनि गरेको देखिँदैन अथवा गरेको छ भने पनि कहीँ कतै बाहिर भने जानकारी गराउनु भएको छैन। अहिले भने हामी कृष्णभिरबाट अगाडि बढिरहेको अवस्थामा कृष्णभिरमा पनि सडक भाँसिएर साँगुरिएको अवस्था छ र अहिले भाँसिएको सडकमा भने ढलान गरिएको छ र पनि अहिले उक्त ढलान गरिएको ठाउँबाट सवारी साधन भने गुडाउन सकिएको छैन र एकैपटकमा दुईवटा ठुला सवारी साधन यस ठाउँमा परेको खण्डमा गुडाउन सकिँदैन, एकतर्फी रूपमा मात्रै गुडाउनु पर्ने हुन्छ। साँगुरिएको अवस्थाको कारणले गर्दा यस ठाउँमा अहिले कहिलेकाहीँ जाममा पनि पर्नुपर्ने हुन्छ र अहिले भने हामी बिस्तारै अगाडि बढिरहेका छौँ। र विशेष गरेर अहिले दसैँ पनि सकिएको अवस्था छ। दसैँ सकिए लगत्तै सबैजना जुन किसिमले राजधानीबाट घर जानुभएको थियो उहाँहरू बिस्तारै घर फर्किने क्रममा रहेको छ, जसले गर्दा अहिले राजधानी छिरिने सडक खण्डहरू बिस्तारै बाक्लिँदै गइरहेको अवस्था छ। सवारी साधनको चापहरू बढ्दै गइरहेको अवस्था छ। दसैँ अगाडि लगातार परेको पानीको कारणले गर्दा बाढी र पहिरो आएको हुँदा सडक अवरुद्ध भएको थियो अथवा सडकहरू भत्किएको अवस्था थियो। दसैँ अगाडि कुनै सडक खण्डहरू मर्मत गरेर खुलाएको भए पनि कतिपय सडक खण्डहरू भने अझै पनि बन्द रहेको अवस्था छ र केही दिन अगाडि मात्रै बिपी राजमार्ग पनि सञ्चालनमा आएको थियो र अहिले बिपी राजमार्गमा भने राति सवारी साधनको लागि चलाउन रोक गरिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरको बिपी राजमार्गमा राति सवारी साधन चलाउन रोक लगाएको छ। रोसी खोलाको बाढीले विभिन्न खण्डमा सडक बगाएपछि वैकल्पिक ट्र्याक निर्माण गरी सोमबारदेखि आगमन खुलाएको थियो, तर डिभिजन कार्यालय भक्तपुरले बुधबार सार्वजनिक सूचना जारी गरी सवारी साधन चलाउन रोक लगाएको हो। कार्यालयका अनुसार भकुण्डो बेसी चौकी डाँडादेखि वर्षे खोलासम्म ट्र्याक निर्माण भए पनि मर्मत तथा सुधार गरी यात्रा थप सुरक्षित बनाउने काम भइरहेको छ। जुनसुकै समयमा उक्त खण्डमा सुक्खा पहिरो झर्ने सम्भावना रहेको छ, त्यसैले बेलुकी 6 बजेदेखि बिहानको 4 बजेसम्म धुलीखेल भकुण्डो बेसी र वर्षे खोला सडक खण्ड बन्द गरिएको हो। र अहिले भने हामी चौरतीमा आइपुग्न लाग्दै गर्दा अथवा चौरतीमा केही वरिपरि छौँ, तर यस ठाउँमा भने सवारी साधनको चाप बढी भएको कारणले गर्दा अहिले यस ठाउँमा पनि लामो जाम भएको हामी देख्न सक्छौँ। विशेष गरेर यस चौरतीमा भने पुल रहेको छ, उक्त पुल साँगुरो भएको कारणले हुनसक्छ अहिले यस ठाउँमा सवारी साधनको लामै जाम हामी देख्न सक्छौँ। र भने हामी यो जाम कटाउनेछौँ र त्यसपछि बल्ल कुराकानी गर्नेछौँ। र यो जाम कटाउनेको बिचमा जुन किसिमको मैले म्युजिक राखेको थियो हिजोको अपडेट भिडियोमा धेरैजना सरहरूले चाहिँ तपाईँको नेपाली धुनमा राखे हुन्थ्यो भन्ने कुरा रहेको थियो र विशेष गरेर नेपाली धुनहरू चाहिँ कपिराइट लाग्ने हुँदा मैले उक्त धुन चाहिँ प्रयोगमा नलागेको। अब भने हामी ओरिजिनल साउन्ड पनि गुड्नेछौँ, त्यसपछि हामी यो जाम कट्ने बित्तिकै फेरि पुनः कुराकानी गर्नेछौँ।
अहिले पनि हामी चौरदेखिको पुलबाट अगाडि बढेको अवस्थामा यस ठाउँमा जाम त भयो, तर के कारणले जाम भयो मैले के ठम्याउनै सकेन। जहाँसम्म लाग्छ यस ठाउँमा पुलको छेउको माथिल्लोपट्टि भागमा गाउँ जाने एउटा बाटो रहेको छ। उक्त ठाउँमा सायद मलाई जहाँसम्म लाग्छ बसबाट यात्रुहरू उकाल्न अथवा ओह्राल्नको लागि रोकिने हुँदा उक्त ठाउँमा चाहिँ जाम भएको हुन सक्छ। नत्र भने यस ठाउँमा मैले जाम हुने कारण भने देखिनँ। र अहिले भने हामी चौरदेखिकोबाट पुलबाट अगाडि बढेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ माथिल्लोपट्टि भागमा सडक फराकिलो बनाउनको लागि कटिङ गरेको छ र अहिले उक्त ठाउँमा मासनहरू वाल पनि लगाएको अवस्था छ र पनि माथिल्लोपट्टि भागबाट पहिरो भने छरेको देखिन्छ। सडकको दायाँ बायाँ थुप्रिएको अवस्थामा छ र यस ठाउँमा हजुर देख्न सक्नुहुन्छ ड्रेन पनि बनाएको अवस्था छ र वाल पनि उठाएको अवस्था छ। बाँकी भने केही पनि भएको छैन र अब भने हामी बेनीघाटमा गएर कुराकानी गर्नेछौँ र मैले जुन किसिमको धुन प्रयोग गर्नेछु उक्त धुनलाई भने इग्नोर गरिदिनु होला। मन नपरेको खण्डमा हजुर बाटोको अवस्था हेर्नु होला र उक्त ठाउँमा गएर हामी बेनीघाटमा गएर कुराकानी गर्नेछौँ। र यदि हजुरहरूसँग कपिराइट नलाग्ने किसिमको धुन छ भने कृपया उक्त धुन मलाई पठाइदिनु होला। नेक्स्ट अपडेट पक्कै पनि हजुरले पढ्नु भएको धुन म प्रयोग गर्नेछु।
अहिले पनि हामी बेनीघाटबाट अगाडि बढिरहेका छौँ। चरौदेखि बेनीघाटसम्म आइपुग्दा निकै नै कष्टपूर्ण रूपले आइयो भन्दा पनि भयो, किन भन्दा एक हिसाबले जुन किसिमको सडक त देख्यौँ हामीले पिच भएको, तर जुन किसिमको पिच भएको सडक चाहिँ निकै नै नाजुक अवस्थामा बिग्रिएको अवस्थामा एकदमै खाल्टा खुल्टेर बब्लिङ भएको पिच सडक भएको कारणले गर्दा सवारीसँग चलाउन निकै नै सकस हुन्छ, विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनलाई यस ठाउँमा सवारी साधन चलाउँदा। र अहिले पनि हामी बेनीघाटबाट अगाडि बढेको अवस्थामा सडक निर्माणको काम एकदमै जिरो देखिन्छ। विशेष गरेर एकदमै न्यून ठाउँमा चाहिँ तपाईँ कटिङ गरेर वाल उठाएको छ, नत्र ड्रेनको काम एकदमै थोरै भएको छ, बाँकी केही पनि भएको छैन। सरौदीदेखि बेनीघाटसम्म एकदमै कन्ट्रोल गरेर एकदमै आफूलाई सम्हालेर भन्नुपर्दा अहिले बेनीघाटदेखि चरौदीसम्म सडक निर्माणको काम भने एकदमै जिरो देखिन्छ। अहिले सडकमा चार पाङ्ग्रे सवारी साधनको सँगसँगै दुई पाङ्ग्रे सवारी साधनको चाप पनि अत्याधिक मात्रामा हामी देख्न सक्छौँ। त्यस्तै गरी दुई पाङ्ग्रे सवारी साधनको कुरा गर्नुपर्दा अहिले वीरगञ्जबाट मोटरसाइकल आयात 76% बढेको भन्ने जानकारी आएको छ। अब हामी एकैछिन यो विषयमा पनि कुराकानी गर्नेछौँ। वीरगञ्ज भन्सारबाट चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा 76.86% मोटरसाइकलको आयात बढेको भन्ने कुरा रहेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 को भदौ महिनासम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 7120 वटा मोटरसाइकल आयात भएका हुन्। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको अवधिमा वीरगञ्ज नाकाबाट चार पाङ्ग्रे सवारी साधनको आयातमा कमी आएको भए पनि दुई पाङ्ग्रे सवारी साधनको आयात बढेको प्रमुख भन्सार प्रशासक दीपक लाम्छाले बताउनु भएको छ भने चालु आर्थिक वर्षको भदौ मसान्तसम्म रु 2,07,84,22,000 मूल्य पनि 16,384 वटा मोटरसाइकल आयात भएका छन्। गत आर्थिक वर्षको भदौ मसान्तसम्मको अवधिमा भने 1,13,54,64,000 मूल्य पनि 9,264 वटा मोटरसाइकल आयात भएका थिए। हजुरलाई नमस्ते अनि धन्यवाद हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र विशेष गरेर हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब दिने कोसिस गरिरहेको छु। पहिलो कमेन्ट रहेको छ अर्जुन ढकाल सरले लेख्नु भएको छ कि तालचोकदेखि बिगितालसम्मको सडकको अवस्थाको पनि अपडेट भिडियो ल्याउनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद कमेन्टको लागि। हजुरले भने जस्तै अब चाँडै म हजुर समक्ष तालचोकदेखि बेगनाथतालसम्मको सडकको अपडेट भिडियो पनि लिएर आउँछु, कृपया परीक्षा भने गर्नुहोला। त्यसै गरी अर्को कमेन्ट रहेको छ कि मगर पास सरले लेख्नु भएको छ कि भाइ प्लिज अपडेट मुगलिङ पोखरा सडक खण्डको भनेर कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले भने जस्तै मुगलिङ पोखरा सडक खण्डको पनि अब अपडेट भिडियो आउनेछ। दसैँ सकिए लगतै अब मुगलिङ पोखरा सडक खण्डको पनि निर्माणले गति लिने भन्ने कुरा रहेको छ। अब साँच्चै नै उहाँले भने जस्तै अब तीव्र रूपले काम भएको छ अथवा छैन यो विषयमा हजुर समक्ष चाँडै नै मुगलिङ पोखरा सडक खण्डको पनि अपडेट भिडियो लिएर आउनेछ, कृपया परीक्षा भने गर्न नभुल्नुहोला। त्यसै गरी अर्को कमेन्ट रहेको छ मिलन तमु सरले लेख्नु भएको छ कि नेपाली धुन नै प्रयोग गर्नुहोला, प्रशस्त मात्रामा धेरै राम्रा राम्रा धुनहरू छन् भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि मलाई नेपाली धुन नै मनपर्छ, तर नेपाली धुन प्रयोग गर्नको लागि कपिराइट लाग्ने हुँदा उक्त धुनहरू प्रयोग गर्न सकिएको छैन। यदि हजुरहरूलाई कपिराइट नलाग्ने धुन अथवा कपिराइट फ्री म्युजिक छ भने कृपया मलाई पठाइदिनु होला, पक्कै पनि म हजुरले पठाउनु भएको धुन प्रयोग गर्नेछु। कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझावको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। बाँकी कमेन्टको रिप्लाई पनि म हजुरलाई अर्को अपडेट भिडियोमा दिनेछु। र अहिले पनि हामी आजको अपडेट भिडियोको अन्तिम अवस्थामा आउँदै गर्दा हामी अब एकैचोटि मलिखुमा गएर कुराकानी गरेछु। तबसम्मको लागि पनि हजुर सडकको अवस्था हेर्नुहोला।
फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी मलिखु आइपुगिसकेको अवस्थामा आजको अपडेट भिडियोको अन्तिम अवस्थामा छौँ। त्यसै गरी आज मुगलिङ नागदुवा सडक खण्डमा कुनै पनि किसिमको धेरै समयसम्मको जाम भने थिएन, अथवा मुगलिङ नागदुवा सडक खण्डमा पहिरो तथा बाढीको कारणले गर्दा सडक अवरुद्ध भने भएको थिएन। त्यसै गरी मुगलिङ नागदुवा सडक खण्डको सँगसँगै मुगी पोखरा सडक खण्ड पनि आज सामान्य अवस्थामा थियो। त्यसै गरी मुगलिङ नारायण सडक खण्ड पनि सामान्य अवस्थामा थियो भने त्यसै गरी बुटोल नारायण सडक खण्ड पनि आज सामान्य अवस्थामा थियो। अब भोलिबाट भने ट्रकहरू पनि सञ्चालनमा आउने हुँदा राजधानीको लागि प्रवेश चाहिँ खुला हुने हुँदा भोलिबाट भने भन्न सकिँदैन, तर आज भने सामान्य अवस्थामा थियो। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छोको घन्टी ट्याङ लगाएर बजिदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।